नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। कोरोना महामारीको प्रकोप त छँदै थियो। अहिले कपिलवस्तुको कृष्णनगर नगरपालिकाका स्थानीय झाडापखालाको प्रकोपमा परेका छन्। नगरपालिकाको 3वटा वडाका 304 जना भन्दा बढी एकैपटक झाडापखालाको चपेटामा पर्दा उपचारका लागि बेड नै अभाव भएको छ। झाडापखालाकै कारण 2 जनाको ज्यान समेत गइसकेको छ। सामान्य उपचारले नै ठिक हुने झाडापखाला जस्तो रोगका कारण सयौं एकैपटक संक्रमणमा पर्नु र उपचारका लागि बेड नै अभाव हुने अवस्था आउँदा स्थानीय भयभीत बनेका छन्। एक्कासी संक्रमणकै रूपमा झाडापखाला कसरी फैलियो भन्ने कारण पत्ता नलागे पनि दूषित पानीका कारण मानिएको छ। यो विषयलाई पनि आजको कार्यक्रममा हामीले प्रस्तुत गर्दैछौँ। यता बडा दशैं सुरु भइसकेको छ। दशैं मनाउन राजधानी काठमाडौँमा रहेकाहरू घर जाने तयारीमा जुटिसकेका छन्। दशैंमा घर जानेहरूलाई बसका लागि अग्रिम टिकट बुकिङ व्यवस्था समेत गरिएको थियो। सोही अनुरूप हजारौं सर्वसाधारणले टिकट बुकिङ पनि गरिसकेका छन्। दशैंकै मुखमा बागमती सरकारले सार्वजनिक यातायातको भाडा बढाएको छ। उता यातायात व्यवसायीले काठमाडौँ बाहिर जानेहरूलाई तोकिएको भन्दा बढी भाडा लिइरहेको आरोप पनि लागिरहेको छ। काठमाडौँ बाहिर जाने यात्रुलाई सहज रूपमा व्यवस्था मिलाइएको भनिएको छ। काठमाडौँ बाहिर जाने यात्रुहरूलाई के कस्तो व्यवस्था मिलाइएको छ, यो विषयमा पनि आज हामी काठमाडौँको गङ्गबु बस पार्कबाट प्रत्यक्ष रूपमा जोडिनेछौँ। यस अलावा तपाईको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12424, फेरि पनि नम्बर नोट गर्नुहोस्, 1660 01 12424 यो टोल फ्री नम्बर रहेको छ। त्यस्तै गरी एनसेल नम्बर पनि रहेको छ 9801 57 2424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। यति बेला भने हामी कपिलवस्तुको झाडापखाला जुन संक्रमितहरूको संख्या बढ्दै गएको रिपोर्ट यहाँहरू बीच राख्छौँ। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा फैलिएको झाडापखाला अझै नियन्त्रणमा आएको छैन। नगरपालिकाको वडा नम्बर 7, 8 र 9 मा मङ्गलबार रातिदेखि झाडापखाला फैलिएको थियो। झाडापखालाका कारण दूषित पानी र सरसफाइको अभाव भएको प्रारम्भिक अध्ययनबाट देखिएको स्वास्थ्य कार्यालय र अस्पतालले जनाएको छ। प्रभावित गाउँका बासिन्दाले ओभरहेड ट्याङ्की मार्फत वितरित धारा र ह्यान्डपम्पको पानी प्रयोग गर्ने गर्छन्, तर कुन पानीले दूषित गरायो भन्ने यकिन भने भएको छैन। यस सम्बन्धी तयार पारिएको यो रिपोर्ट हेरौँ। कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 9 का 45 वर्षका रामप्रसाद केवटको झाडापखालाबाट घरमै र वडा नम्बर 8 का 7 वर्षका राज कश्यपको निजी मेडिकलमा मृत्यु भएको थियो। 3वटा वडामा 304 जनामा झाडापखालाका बिरामी भई अस्पताल भर्ना भएकोमा अझै 110 जना उपचारका क्रममा रहेको बताइएको छ। झाडापखालाको कारण दूषित पानी र सरसफाइको अभाव भएको प्रारम्भिक अध्ययनबाट देखिएको स्वास्थ्य कार्यालय र अस्पतालले जनाएको छ। तर राति 81-10 बजेपछि धेरै नै मान्छेहरू आउनुभयो यही समस्या लिएर, उल्टी हुने र लुज मोसन हुने। हामीले अब कर्मचारीहरू बोलायौँ होइन, बिरामी बढ्दै जानुभयो। हामीसँग पर्याप्त बेड भएको पनि नभएको हुनाले ग्यालेरीमा बाहिर पनि होइन, इमर्जेन्सीमा ड्रेसिङ रुममा एउटा बेडमा 2 जना 3 जना पनि राखेर उपचार गर्दै गयौँ होइन।
विभिन्न स्थानको पानी र केही बिरामीको दिशाको नमुना सङ्कलन गरी जाँचका लागि प्रयोगशालामा पठाइसकिएको तर रिपोर्ट अझै आइ नसकेको स्वास्थ्य कार्यालयको भनाइ छ। प्रभावित क्षेत्रका धेरै घरधुरीमा शौचालय पनि नहुँदा कतिपय परिवार खुला स्थानमा शौच गर्ने अवस्था रहेको छ। तराईको सुगम जिल्ला भए पनि कपिलवस्तु र त्यसमा पनि भारतसँग सीमा जोडिएको कृष्णनगर क्षेत्र मानव विकास सूचकाङ्कका हिसाबले पछाडि परेको क्षेत्र हो। शिक्षा र जनचेतनाको अभावका कारण सरसफाइमा ध्यान नदिँदा झाडा पखाला फैलिएको सरकार ओला निकायको भनाइ छ। कपिलवस्तु जिल्लाको यो झाडा पखालासँग सम्बन्धित अझ भनौँ कृष्णनगर नगरपालिकामा देखिएको झाडा पखाला र त्यहाँ बिरामीहरूको सङ्ख्या बढ्दै गएको र अझै पनि नियन्त्रणमा आइ नसकेको सम्बन्धी यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। यस विषयमा हामीसँग कुराकानी गर्नका लागि कृष्णनगर नगरपालिकाका मेयर रतन प्रताप शाह हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। मेयरज्यू, यहाँलाई स्वागत छ। नमस्कार। यो कपिलवस्तुको यहाँको नगरपालिकामा झाडा पखालाका बिरामीहरूको सङ्ख्या जुन किसिमले देखियो यो भयावह एक प्रकारले हेर्ने हो भने 3वटा वडामा देखिएको यो सङ्ख्या धेरै ठुलो सङ्ख्या पनि हो। अहिलेको त्यहाँको अवस्था के छ? अब अहिलेको पनि अवस्था गम्भीरै नै छ। अब यो फैलिरहेछ अनि हामीहरू पनि त्यो गाउँ-गाउँमा यो जहाँबाट यो मुहान छ त्यो अलिकता हामीहरूले सर्च गरेर त्यहाँ जनचेतनाको पनि कार्यक्रम हामीहरू गरेछौँ। हाम्रो वार्ड अध्यक्ष अनि एउटा टोली बनाएर शिक्षकहरूको स्वास्थ्यकर्मीको जुन चाहिँ यो टोली बनाएर त्यो जनचेतनाको कार्यक्रम गर्दैछौँ। अब यो व्यापक रूपमा फैलिरहेछ। अब यो यहाँले जसरी भन्नुभयो यो व्यापक रूपमा फैलिरहेको छ, स्थानीयहरू अझै बिरामीको सङ्ख्या बढ्दैछ, यो एउटा पाटो भयो, जनचेतनाका कार्यक्रमहरू पनि बढाउँदैछौँ भन्नुभयो। कारण चाहिँ के रहेछ? कारण पत्ता लागेको छ? अब कारण त जस्तो यो पानीबाट आएको हो कि दूषित पानीको माछा खाएर भएछ। अब यो कन्टिमिनेटेड पानीबाट भएछ। अब त्यसको वाटर जुन चाहिँ त्यो स्याम्पल गएछ हाम्रो खाने पानीको अनि चापाकलहरूको। अब आज साँझ त्यसको रिपोर्ट आउँछ। अब त्यसपछि पुष्टि हुन्छ कति कहाँबाट भएछ। यसमा विशेष गरी स्थानीयहरूले ओभरहेड ट्याङ्कीबाट पानी प्रयोग गरिरहेको, अर्को कलबाट पानी प्रयोग गरिरहेको भनेर भनिएको छ। आशंका बढी केमा छ? ओभरहेड ट्याङ्कीकै कुरा हो कि? अब अहिले त म कन्फर्म गर्न सक्दिनँ किनभने यो ओभरहेड ट्याङ्कीको जहाँ जहाँ सप्लाई छ त्यहाँ त्यहाँबाट केस आइरहेछ। अब हिजोदेखि अरू ठाउँमा छ। अब जिल्लामा पनि गाउँ-गाउँमा सुरु भएछ त्यो। अन्य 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 जिल्ला स्थानीय तहहरूमा पनि सुरु भयो। सिजन पनि चेन्ज भइरहेछ। त्यो कारण हो। अब हामीले यहाँ भिजुअलमा पनि देख्न सक्छौँ जहाँ चाहिँ बिरामीहरूलाई अस्पताल बाहिरै राखेर उपचार गराइरहेको दृश्यहरू पनि छन्। अहिले पछिल्लो अवस्था के छ? यस्तै हो अवस्था? हेलो हजुर, मलाई सुन्नु भएको छ यहाँले? भन्नुहोस्। हजुर, हामीले यहाँ भिजुअलमा देख्न सक्छौँ जहाँ चाहिँ स्थानीयहरूलाई अस्पताल बाहिर राखेर उपचार गरिएको छ, अभाव देखिएको छ बेडको। अहिले पनि अवस्था त्यस्तै हो? अब किन अभाव होइन कि 15 बेडको हस्पिटल हो। अब त्यो 15 बेडको हस्पिटलमा 200 मरिजको चाप आउँछ। अब कहाँ व्यवस्था गर्ने? तर हामीहरू त्यो टेन्टको अनि कहाँको त्यो फोल्डिङको बेडको व्यवस्था गरेर विद्यालयमा कोठा खोलाएर त्यहाँ हामीहरू व्यवस्था गरेको। अहिले उपचारको व्यवस्था के गरिएको छ? कति चिकित्सकहरू हुनुहुन्छ? जनशक्ति प्रसक्त छ। हाम्रो नगरपालिकाको पनि पुरा जनशक्ति छटेछन् त। अनि छिमेकीको हाम्रो जुन छ यो स्थानीय तहहरू छन्, नगरपालिका छ, गाउँपालिका छ, त्यहाँबाट पनि सहयोग आइरहेछ। जिल्ला जनस्वास्थ्य कार्यालयबाट पनि टोली खटेछन्। प्रदेशबाट पनि टोली आएछन्। अस्ति हाम्रो मुख्यमन्त्रीसँग अब राति 11 बजे पनि कुरा गरेर यहाँको स्थितिको अवगत गराएछु म। उहाँले तत्कालै त्यहाँबाट प्रमुख सचिवलाई पठाउनु भयो अनि त्यहाँबाट पनि सहयोग भइरहेछ। अब निःशुल्क उपचार पनि भइरहेछ, सहयोग पनि भइरहेछ। क्याजुअलिटी अहिलेसम्म हस्पिटलमा भए छैन। कम्तीमा 400 जनाको उपचार
भएका जसमा 200 भन्दा बढी डिस्चार्ज पनि भएछन्। जस्तो अहिले उपचारका लागि कति चिकित्सकहरू खटिनु भएको छ, के छ? अब अहिले के छ, हाम्रो सुराज हस्पिटलमा मात्र एकजना डाक्टर छन्। तर अहिले यो हाम्रो जन स्वास्थ्य कार्यालय परिवारबाट, हाम्रो जिल्लाबाट त्यहाँबाट 3-4 डाक्टर छन्। प्रदेशबाट पनि 2-3 जना डाक्टर आएछन्। अरू बुटवलबाट पनि यो तमाम एनजिओहरूको पनि सहयोग भइरहेको छ। उनीहरू आफ्नो टोलीले डाक्टर लगायत अनि स्वास्थ्यकर्मी लगायत उनीहरू पनि खटेछन्। नेपाली सेनाको प्यारामेडिकको पनि टिम छन् अनि अहिले सबै खटेछन् अनि त्यो सेवा प्रवाह एकदम राम्रोसित भइरहेछ। मेयरज्यू, अब विशेष गरी कपिलवस्तुको सन्दर्भमा हेर्ने हो भने यो सुगम जिल्ला नै हो, यो विकट पनि होइन। तर झाडापखालाको कारण अहिले पनि यो सुगम ठाउँ भएर पनि यस्तो बिरामीको अवस्था देखिनु भनेको एउटा यो दुःखद कुरा पनि हो। अब मानव सूचकाङ्कको हिसाबले हेर्ने हो भने पनि कपिलवस्तु जिल्ला आफैमा अलिकति पछाडि परेको पनि देखिन्छ। अब त स्थानीय सरकारहरू पनि गठन भइसकेका छन्। यस हिसाबले हेर्दा सचेतनाका कार्यक्रम या चेतनाका कार्यक्रम, अन्य विभिन्न कार्यक्रमहरू गर्न केही कमी कमजोरी भएका हुन् या हामीसँग स्रोत साधनको अभाव देखिएको हो? आज हामी 21औं सदीमा छौँ। जनचेतनाको कार्यक्रम हामीहरू गरिरहेछौँ। अब जनचेतना सबैलाई थाहा छ, बाहर जुन चाहिँ दिशा पिसाब गर्ने होइन, पिसाब गर्ने ठाउँ शौचालय हो, त्यहाँ गर्नुपर्छ। अब तर के छ, मधेसमा प्राय मैले के हेरेको छु, यिनीहरू बाहिर गएर त्यो दिशा गर्छन्। त्यो सबभन्दा के हुन्छ, त्यहाँ दिशा गर्छन् अनि त्यसपछि यो पानी परेपछि त्यो पानी तल जान्छ त्यही, अनि त्यही 25-30 फिटको जुन यो चापाकलहरू छन् त्यही कन्टेमिनेटेड भएपछि पानी त्यही प्रदूषित पानी खाएर यही काला डायरिया हुन्छ। यो सबभन्दा समस्या छ। कति हामीहरू प्रहरीको टोली खटाएको, हामीहरूले गाउँ गाउँ गएर यो खुला दिशामुक्त अभियान पनि सफल पारेको। तर फेरि उनीहरूको के छ बानी छन्, यो प्राय मैले हेरेको बाहिर गएर बाटोमा टोली टोली यो महिलाहरूको पुरुषहरूको टोली टोली गएर दिशा छिर्छन्। भनेपछि यो नगरपालिका अहिले खुल्ला दिशामुक्त नगरपालिका बनिसकेको हो, घोषणा भइसकेको हो? हजुर। तर अवस्था 2 वर्ष अगाडि नै छ। तर अवस्था चाहिँ पछिल्लो समय फेरि जिउका तिउ नै भएछ। अब हामी फेरि प्रहरी खटाउँछु यो। अब यो अलिकता जनचेतनाको कार्यक्रम पनि हामीहरू गराउँदैछौँ वार्डमा। अब बिस्तारै बिस्तारै हेर्नुहोस्, एक दुईमा त यो डिक्रिज हुन्छ। यहाँले एउटा विशेष गरी एउटा डरलाग्दो कुरा यहाँले भनिसक्नु भएको छ, अहिले अन्य स्थानीय तहहरूमा पनि बिरामीको सङ्ख्याहरू बढ्न थालेका छन् भनेर भन्नुभएको छ। यस विषयमा हामी थप फलोअप त गर्छौँ नै। यो सँगसँगै अहिले यहाँले आफ्नो पालिकाभित्र, नगरपालिकाभित्र चाहिँ के कस्ता जनचेतनामूलक कार्यक्रमहरू गरिरहनु भएको छ ठ्याक्कै अहिले चाहिँ? अब जनचेतनामूलक कार्यक्रम त हामीहरू यो एनजिओहरू छन्, उनीहरूको सहयोगमा, उनीहरूको समूहमा हाम्रो जनप्रतिनिधिहरू छन्, स्वास्थ्य शाखाको स्वास्थ्यकर्मीहरू छन्, अनि शिक्षकहरू छन्, अरू समाजसेवीहरू छन्। त्यस्तो जनचेतनाको कार्यक्रम त हामीहरू गरिरहेछौँ। भनेपछि यहाँहरूको यो जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेका छन्। अब कपिलवस्तु जिल्लामा पछिल्लो समय जुन अवस्था देखिएको छ र त्यसमा अरू जिल्लाका अन्य ठाउँहरूमा पनि भइरहेको भनेर यहाँले बताइरहनु भएको छ। ठिक छ, यहाँले जानकारी गराइदिनु भयो। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कपिलवस्तु जिल्ला कृष्णनगर नगरपालिकाका मेयर रतन प्रताप शाह हामीसँग यति बेला फोन सम्पर्कमा जोडिनु भएको थियो। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मुकेश कुमार चौधरी पनि हामीसँग यति बेला फोन सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। नमस्कार, धन्यवाद सर। हजुर डाक्टर साहब। हजुर। अहिले विशेष गरी कपिलवस्तुको यस कृष्णनगर नगरपालिकामा देखिएको झाडापखालाको समस्या लगायत अन्य स्थानीय तहहरूमा पनि यो समस्या बढ्दै गएको हामीले जानकारी प्राप्त गरेका छौँ। यस विषयमा जानकारी गराइदिनुहोस् न, अहिले अवस्था ठ्याक्कै कस्तो छ? हजुर सर, यो 6 महिना 18 गते
म अस्पतालमै कार्यरत रहँदा इमर्जेन्सीमै त्यति बेला थिएँ। यो 18 गते साँझ 5-6 बजेतिर 5-6 जनाको उसमा नम्बरमा किशननगर नगरपालिका वडा नम्बर 7बाट बिरामीहरू आउनुभयो। झाडा पखालाकै समस्या लिएर आउनुभएको थियो। सामान्य होला भनेर मैले ट्रिट गर्दै गएँ र त्यही राति चाहिँ 10 बजेसम्म अचानक 20 जना पनि आउनुभयो त्यही गाउँबाट। अनि त्यो उहाँहरूलाई पनि हामी ट्रिट गर्दै गइरहेको छौँ। तर बिहान चाहिँ 19 गते बिहान 6 बजे धेरै नम्बरमा बिरामीहरू आउनुभयो। 40 देखि 42 जना जति आउनुभयो र त्यो सङ्ख्या साँझ 5 बजे हुँदै 144 जना पुग्यो। त्यही अनुसार 20 गते पनि 8 बजेसम्म 239 पुग्यो र 5 बजे साँझसम्म 295 पुग्यो। र आज बिहान 8 देखि 10 बजेको बिचको हाम्रो रिपोर्ट चाहिँ 328 थियो, 370 थियो। 370 टोटल बिरामीहरू हाम्रो अस्पतालको सम्पर्कमा आइसक्नु भएको थियो। त्यसमा चाहिँ हामीले अब आजै चाहिँ अन्डर ट्रिटमेन्टमा 110 जना हुनुहुन्थ्यो, 32 जना चाहिँ रिफर हुनुभएको थियो र डिस्चार्ज चाहिँ 228 जना हुनुहुन्थ्यो। अब यो चाहिँ किशननगर नगरपालिकाको वडा नम्बर 7 को मात्र नभएर वडा नम्बर 7 मा 8 मा र 9 मा अचानक चाहिँ यो सडन आउटब्रेक भएको थाहा पाइयो। अब यसको कारण नै अहिलेसम्म पत्ता लागेको छैन। स्टुल चाहिँ सेम्पल पठाइसकेका छौँ हामीले, पानीको टेस्ट पानी सेम्पल पनि पठाइसकेका छौँ। अहिले टेस्ट भएर रिपोर्ट आएपछि मात्रै यकिनको साथ भन्न सकिन्छ होला यसको एक्ज्याक्ट कज चाहिँ। डाक्टर साहब, विशेष गरी यो अहिले जहाँ झाडा पखाला देखियो यो ठाउँको अवस्था, त्यहाँको मानव बस्ती, त्यहाँको सरसफाइको अवस्थालाई हेर्ने हो भने कस्तो ठाउँ हो यो? यस्तो हो सर, यस्तो मानव बस्ती भनेको धेरै क्राउडेड गाउँ, यहाँ यतातिरको गाउँहरू धेरै क्राउडेड नै हुन्छ एकदमै। र यो जहाँबाट यस्तो अलिकति यो समस्याहरू आयो, मैले हेर्दा यो अलिकति लो सोसियोइकोनोमिक स्टेटसबाटै आएको रहेछ। र त्यहाँ गएर यसो हेर्दा सरसफाइमा खासै धेरै ध्यान नदिने पनि भेटियो धेरैजना। अनि पानीको अब सप्लाई हुँदै पनि अब ह्यान्ड पाइपबाट पनि पानी धेरै खाने मान्छेहरू भेटियो र जनचेतनाको अभाव पनि छ त्यहाँ। त्यस्तो अब त्यति साक्षरता पनि त्यति धेरै छैन। जस्तो त्यहाँ दुई किसिमको पानी प्रयोग गरेको देखियो भनेर भनिएको छ। एउटा त ओभरहेड ट्याङ्कबाट पानी पिउनेको सङ्ख्या, अर्को भनेको ह्यान्ड पम्पबाटै। अब यसको स्याम्पल पनि परीक्षण त यहाँहरूले गर्नुभएको छ। यो रिपोर्ट चाहिँ कहिलेसम्म आउँछ, के छ यो रिपोर्ट? सर अब हाम्रो जनस्वास्थ्य सरलाई सोध्नुपर्छ। रिपोर्ट चाहिँ आजै आउनुपर्ने हो होइन। यसमा पनि म क्लियर कट कुरो भन्न सकिन्न सर। अहिले जिल्लाको अन्य स्थानीय तहमा पनि देखिन थालेको हो झाडा पखालाका बिरामीहरू? अन्य स्थानीय तहको बारेमा त थाहा भएन सर होइन। हाम्रो यो किशननगर नगरपालिकामा यो छेउछाउमा जुन गाउँपालिका नगरपालिकाहरू छ त्यहाँबाट त्यस्तो रिपोर्टेड केस त आएको छैन अहिलेसम्म अस्पतालमै। हाम्रै नगरपालिका किशननगर नगरपालिकाकै धेरै जसो केसहरू अहिलेसम्म आएको छ। अब अलिकति मैले यहाँसँग अन्य विषयमा थोरै मैले जानकारी लिन चाहेँ। हुन त मैले मेयर साहबसँग पनि केही कुरा गरेको थिएँ, तर टेक्निकल हिसाबले, स्वास्थ्य कर्मीको हिसाबले बढी अलिकति यहाँ ज्ञाता पनि हुनुहुन्छ। यो नगरपालिका आफैमा पनि खुल्ला दिशामुक्त नगरपालिका घोषणा भइसकेको हो। अब यो सुगम ठाउँ पनि हो अर्को हिसाबले हेर्ने हो भने, तर पनि बारम्बार यस्ता किसिमका समस्याहरू आउनुलाई कसरी लिने डाक्टर साहब? अब सर यो खुला दिशामुक्तको कुरो गर्नुभयो। खुला दिशामुक्त घोषणा गरेर मात्रै हुँदैन, यो व्यवहारिकतामा पनि लागू गर्नुपर्छ। अहिले पनि यहाँ हेर्दा प्राय मान्छेहरू गाउँ गाउँमा पनि जाँदा यता यही किशननगर नगरपालिका नम्बर 8 मै हेर्दा बाहिर नै मान्छेहरू दिशा पिसाब गरेको भेटिन्छन्। त्यो अब त्यो व्यवहारमा लागू भएको छैन त्यस्तो। 2 जनाको त अहिलेसम्म मृत्यु भइसकेको छ जो उपचार गराइरहनु भएको छ। 2 जनाको मृत्यु भएको छ। त्यो उहाँहरूको अवस्था चाहिँ कस्तो छ? उपचार गराइरहेको त्यो भएको होइन, त्यो बाहिर चाहिँ प्राइभेट मेडिकलहरूमा उपचार गराउँदा मृत्यु भएको हो। एकजना 40 वर्षीय पुरुष र एकजना 8 वर्षीय पुरुष हुनुहुन्छ। हो, अन्यको जटिलताको हिसाबले कस्तो छ अवस्था? अन्य बिरामीको जटिलताको हिसाबले सामान्य नै हुनुहुन्छ कि के छ? नै सर, सामान्य होइन, केही अब जटिल प्रकारको बिरामी पनि हुनुहुन्छ र केही एसोसिएटेड मोर्बिडिटिजहरू पनि छ। अब कार्डिक बिरामीहरू पनि हुनुहुन्छ, अरू समस्याहरू भएको बिरामीहरूलाई पनि एफेक्ट गरेको रहेछ। अब धेरै नै जटिल प्रकारको बिरामीहरूलाई हामीले रिफर गरिदिएका हुन्छौँ, प्रायः कोअर्डिनेट गरेर टोल प्रादेशिक अस्पताल र तौलिया जिल्ला अस्पतालमा। अरू मोडरेट र माइल्डलाई हामीले यही ट्रिटमेन्ट गरिरहेका हुन्छौँ। सिभियर केसलाई पनि यही ट्रिटमेन्ट गरिरहेका हुन्छौँ, तर जुन इम्प्रुभमेन्ट हुँदैन त्यसलाई हामी रिफर गरिरहेका हुन्छौँ। अन्त्यमा यहाँहरूलाई उपचारका क्रममा कुनै सहजता असहजताहरू के छन् अहिले? अहिले ठिकै छ सर। अब तिनै तहबाट चाहिँ सबैजना लागि पर्नु भएको छ, सबैजनाको सहयोग छ। सबैजना अब यो अस्पताल लगायत पालिका लगायत जिल्ला र प्रदेश केन्द्र लगायत संस्थाहरू पनि अहिले यहाँ एक्टिभ नै हुनुहुन्छ। अहिले
सबै युएन पनि फेयरमेट जस्तो संस्थाहरू पनि आउनु भएको छ। सबैको सहयोग जारी नै छ त्यहाँले। हस्, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर सर, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मुकेश कुमार चौधरी र कपिलवस्तुमा झाडा पखालाका बिरामीको सङ्ख्या बढ्दै गएको, अझ भनौँ त्यसमा पनि कृष्णनगर नगरपालिकाको सन्दर्भमा हामी रहेर कुराकानी गरिरहेको छौँ। त्यहाँको पछिल्लो वस्तुस्थितिको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब भने हामी दसैँका लागि गाउँ जाने क्रम सुरु भइसकेको यो अवस्था छ र कोरोना महामारी र सडकको दुरावस्था लगायतका कारण यसपटक दसैँमा काठमाडौँ छाड्नेहरूको सङ्ख्यामा अघिल्ला वर्षहरूको तुलनामा कम भएको बताइएको छ। यति हुँदाहुँदै पनि व्यवसायीले आफू खुसी भाडा उठाएको लगायतका आरोप पनि लाग्दै आएको छ। त्यस्तै कोरोना सङ्क्रमणको त्रास कायमै रहेको अवस्थामा व्यवसायीले यात्रुलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउन के कस्ता तयारी गरेका छन्, यो सम्बन्धी जानकारीका लागि यति बेला हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी गङ्गबु स्थित नयाँ बस पार्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। रिया, अहिले गङ्गबुमा काठमाडौँबाट बाहिरिनेहरूको सङ्ख्या कस्तो छ, जानकारी गराउनुहोस्। हजुर राजीव, आज चाहिँ काठमाडौँबाट एकदमै धेरै देख्न सकिन्छ, किनभने यहाँ भिडभाड अत्याधिक मात्रामा छ र अहिले नै केही जिल्लामा जाने टिकट पाउन छोडिसकेको यहाँका टिकट लिन आउने आम नागरिकहरूले गुनासो गरिरहेका छन्। त्यसै गरी टिकट पनि अहिले धेरै मूल्य परिरहेको र पहिले महेन्द्रनगर जानको लागि 1500 लाग्थ्यो भने अहिले 2000 लागिरहेको गुनासो पनि यहाँ आम नागरिकले गरिरहेका छन्। र आज जुन यो कोरोना महामारीको पछि अहिले एउटा रोगले भोकले अब बसेका आफ्ना परिवारलाई भेट्न जान उत्साहित भएर यहाँ बस पार्कमा आम नेपालीहरू जो अहिले नेपालीहरूको महान चाड वडा दसैँको लागि आफ्नो जिल्ला जानलाई अहिले उत्साहित भएर आइरहेका छन् र केही जिल्ला जाने टिकटहरू नपाउँदा उनीहरू निराश पनि छन् भने केही टिकटको मूल्य बढिरहँदा पनि अहिले निराश बनेका छन्। र अहिले हामीले यहाँको व्यवस्थापनको कुरा गर्ने हो भने हामी यहाँ देख्न सक्छौँ डिजिटल सेवा केही सुरु गरिएको भनेर भनिएको थियो र हामीले यहाँ अहिले 32वटा काउन्टरहरू देख्न सक्छौँ। 32वटा काउन्टरमा कति छ, त्यहाँ सिट कति छ, मूल्य कति छ, सहितको डिजिटल टिकटहरू लिने व्यवस्था गरिएको छ। र त्यसै गरी व्यवस्थापनमा भने आम नागरिक अझै पनि सन्तुष्ट हुन सकिरहेका छैनन्। भिडभाड अत्याधिक छ। कोरोना महामारीको यो समयमा कायम रहिरहँदा यो महामारीकै बिचमा पनि यस्तो भिडभाडमा मानिसहरू घन्टौँ लाइन बसेर टिकट लिनुपर्ने बाध्यता छ। त्यसै गरी हामी यहाँ देखाउँछौँ नेपालको पश्चिम क्षेत्रमा जाने जिल्लाहरूको लागि दिने टिकट काउन्टरहरू एकदमै टिकट नपाउने समस्याहरू छ। त्यसै गरी यो काउन्टरहरूमा पनि टिकट लिन आउनेहरूले टिकट पाइरहेका छैनन्। टिकट पाउनेहरूले पनि मूल्य बढी भएको कारणले कतिले टिकट किन्न पनि नसकिरहेको अवस्था पनि छ। र हामीले सबैलाई देखाइरहेका छौँ यो महामारीकै बिचमा भिडभाड न्यूनीकरण गर्ने एउटा व्यवस्थापन चाहिँ गर्न देखिएको छैन। कोही पुरानै प्रविधिबाट डिजिटल प्रविधि भने पनि कोही पुरानै अवस्थाको व्यवस्थापन यहाँ देख्न सकिन्छ। राजीव, जुन तपाईँले भाडा दर बढेको भनेर भनिएको छ, भाडा दर बढाइएको छ भनिएको छ, त्यसैले प्रभावित भएको हो या दर बढाइएको मूल्य भन्दा पनि अझ बढी लिएको हो रिया, के हो यो? हजुर, भाडा दर पहिलेको वर्ष भन्दा यस वर्ष बढेको छ र भाडा दर बढ्नुको कारण जुन यात्रुको जुन क्षमता भन्दा कम यो महामारीलाई मध्यनजर गर्दै अलिकता कम भौतिक दूरी कायम गरेर यात्रुहरू बसमा राख्ने भनेर भनिएको थियो, तर त्यो पनि कायम छैन। मान्छेहरू मुडामा बसेर क्याबिनमा बसेर पनि जानको लागि यहाँ टिकट लिइरहेका छन्। हामीले केही समय अघि मात्रै देख्यौँ यहाँनिर महेन्द्रनगर जाने मानिस जुन यसभन्दा अगाडि 1500 रुपियाँ भाडा लाग्थ्यो भने अहिले 2000 लागेको गुनासो गर्छन् र त्यो पनि उनीहरू मुडामा बसेर गइरहेका छन्। त्यसै गरी क्याबिनमा बसेर गइरहेका छन्, कम्फोर्टेबल सिट पाइरहेका छैनन् र टिकट लिनकै लागि पनि अब आजभन्दा 2-4 दिनपछि दसैँको लागि घर जानेहरूले पनि आजैदेखि टिकट लिन आउँदा पनि टिकट पाइरहेका छैनन्। टिकट पाउन पनि समस्या परिरहेको छ भनेर विशेष गरी अलि टाढाको दूरीमा जानेहरूको लागि यो समस्या देखिएको छ। राजीव, विशेष गरी टिकटको सन्दर्भमा डिजिटल प्रविधिको प्रयोग गरियो भनेर भनिएको थियो, तर यहाँले अघि भनिसक्नुभयो त्यो भिडभाड हेर्दा पनि त्यो अवस्था त त्यहाँ देखिएको छैन। व्यवस्थापन पक्ष के भन्छ, उहाँहरूसँग तपाईँले कुरा गर्नुभयो?
हजुर, हामीले व्यवस्थापन पक्षसँग पनि कुरा गरेका छौँ। हाम्रो प्राविधिक समस्याले गर्दा अहिले हामीले यहाँलाई देखाउन सकेनौँ र हामीले आउने बुलेटिनहरूमा देखाउनेछौँ। व्यवस्थापन पक्षले पहिले भन्दा व्यवस्थापन चुस्त पारेको एउटा दाबी गरिरहेको छ, तर यो अवस्था हेर्दाखेरि व्यवस्थापन पक्षले पहिले भन्दा व्यवस्थापन चुस्त पारेको देखिँदैन। किनभने डिजिटल प्रविधि जडान गरिएको भनेपछि मानिसहरू यहाँ आएर लाइन बसेर यसरी खचाखच लाइन बसेर टिकट लिनुपर्ने अवस्था छ। डिजिटल प्रविधिमा टिकट लिन पाउने हो भने मानिसले घरमै बसेर मोबाइलबाट अनलाइनबाट टिकट लिन पाउनु पर्ने हुने हो। यो प्रश्न अहिले आम रूपमा उठेको छ र यो व्यवस्थापन महामारीलाई मध्यनजर गरेर पनि डिजिटल प्रविधिबाट टिकट लिने हो भने मान्छेले घरबाटै टिकट लिन पाउने व्यवस्था गर्नुपर्छ। बडा दशैं एउटा महान चाड, यो महामारीपछि अहिले 2 वर्षपछि यो महान चाडको रौनक छाएको छ। यसमा सरकारी पक्षले व्यवस्थापनमा ध्यान दिन आवश्यक छ। राजीव, रिया, विशेष गरी अहिले काठमाडौँ छाड्नेहरूको सङ्ख्यामा कमी आएको भनेर यातायात व्यवसायीहरूले दाबी गरिरहेका छन्। सङ्ख्या कम छ भनेर भनिएको छ। त्यो अवस्था यहाँले त्यहाँ गएर कतिको महसुस गर्नुभयो? विगतका वर्षहरूमा भन्दा कम हो या सङ्ख्या उस्तै देखिन्छ? सङ्ख्या त हामीले विगतको वर्षमा चाहिँ जस्तो गत वर्ष कोरोना महामारीमै हामी थियौँ र यति धेरै भिडभाड देख्न सकिन्थेन। गत वर्ष भन्दा बरु मैले चाहिँ हामी रिपोर्टिङ गर्न आएको अवस्था हेर्दाखेरि यो वर्ष अझै बढी भिडभाड र मानिसहरू अझ बढी उत्साहित भएको, रोग र भोकले जितेर अब यो वर्षको दशैं हर्ष उल्लासका साथ मनाउनको लागि आफ्नो गृह जिल्ला 2 वर्षदेखि घर जान नपाएकाहरू पनि घर जान लागेको देखेका छौँ। हामीले यहाँको भिडभाड र टिकट लिने दर र टिकटै पाउन छाडिसकेको, टिकट पाउन मुस्किल परेको अवस्था हेर्दा पनि यस वर्ष दशैंमा घर जानेहरूको सङ्ख्या बढेको देख्न सक्छौँ। राजीव, विशेष गरी ट्राफिक प्रहरी, महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाहिँ विभिन्न ठाउँमा हेल्प डेस्कहरू राखेर सहयोग गरेको, यात्रुहरूलाई सहज होस् भनिएको छ र कसैले ठगिए या कुनै गुनासो भए फोन गर्न सक्ने पनि भनेर भनेको छ। त्यहाँ सहायता कक्षको व्यवस्था कसरी गरिएको छ, के छ त्यो विषयमा यहाँले जानकारी दिनुभयो? यहाँनिर सहायता कक्षको पनि व्यवस्था गरिएको छ, हामी हामीलाई देखाउँछौँ। सहायता कक्ष यो बसको टिकट काउन्टर अगाडि छौँ हामी। यो टिकट काउन्टर भन्दा बाहिरपट्टि सहायता कक्ष छ। त्यसै गरी भिडभाड नगरौँ, कोरोना सङ्क्रमणबाट पनि बचौँ भनेर पनि एउटा सन्देशमूलकहरू राखिएको छ र मास्क वितरणहरू पनि गरिएको हामी देख्छौँ। प्रहरीको तर्फबाट जुन सहायता कक्ष छ त्यो चाहिँ यहाँ देख्न सकिन्छ। धन्यवाद रिया, यो जानकारीका लागि। हामीसँग हुनुहुन्थ्यो टिभी जर्नलिस्ट रिया भण्डारी र उहाँले नयाँ बस पार्कबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र विशेष गरी उपत्यकाबाट काठमाडौँ बाहिरिनेहरूको सङ्ख्या बढ्दै गएको छ र टिकट नपाएका गुनासोहरू पनि यात्रुहरूले गरिरहेका छन्। यति बेला हामीसँग यातायात व्यवसाय महासङ्घका महासचिव सरोज सिटौला हामीसँग सम्पर्कमा आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सरोजजी, यहाँलाई कल 24 मा स्वागत छ। धन्यवाद, नमस्कार। विशेष गरी अहिले यो चाडबाडको समय हो र यो समयमा काठमाडौँबाट आफ्नो थात थलो फर्किनेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। गएको वर्षको तुलनामा यस वर्ष पक्कै पनि केही सङ्ख्या त वृद्धि भइ नै हाल्छ। समग्रमा हेर्दा व्यवसायीहरूको तर्फबाट यहाँहरूले के कस्तो तयारी गर्नुभएको छ? सर्वप्रथम त यो विजय दशमीको घटस्थापनाको पहिलो दिन तपाईँ र न्युज 24 का सम्पूर्ण परिवार टिमलाई म यो राष्ट्रिय पर्व, महान पर्वको पहिलो दिनको सम्पूर्णलाई तपाईँ मार्फत तपाईँहरू र सम्पूर्ण देशभरिका यातायात व्यवसायी, यातायात मजदुर, कर्मचारी, यात्रु, उपभोक्ता र आम नेपाली दाजुभाइमा पहिला त शुभकामना दिन चाहन्छु। र यहाँले हजुरले भने जस्तै र विगतको वर्षभन्दा पक्का पनि यसपटक यात्रुको सङ्ख्या बढेको छ र हामीले के भनेका थियौँ भने तपाईँहरू सबैलाई थाहा छ, पटक पटक सरकारसँग छलफल कुराकानी गरेर बसिसकेपछि असोजको 11 गतेबाट हामीले विभिन्न समस्याहरू पनि देखेका थियौँ। म आज धेरै ठाउँको बाटो पनि केही काठमाडौँ बाहिरको बाटो पनि घुम्दैछु। त्यस कारणले के भन्छ भने सडक बाटो आदि इत्यादि कारणले समयमा सवारी साधन आउन नसक्ने परिस्थिति हुन्छ। त्यस कारणले अग्रिम कसो गर्ने भन्ने कुरा गरेको थियो। असोज 11 गते जो धेरै छलफलपछि सरकारले सडकको कारणले होइन नारायणघाटदेखि सुनौलसम्मको त्यो सडक जो अस्तव्यस्त सडक छ त्यो नौबिसी लगायत पहाडका मेची महाकालीका कुना कन्दराका सडक, हाइवे सडकहरू, ग्रामीण भेगका सडकहरूलाई
अहिले बर्सातको समय नै चलिरहेको छ। त्यो बर्सातको समयमा बाढी पहिरो काहीँ गएका ठाउँलाई पनि पुर्ने र सडक खाल्डोलाई पुरेर वातावरण बनाउने भन्ने कुराको प्रधानमन्त्री कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानाज्यूको अध्यक्षतामा 2-3 पटक बैठक बसेको थियो। त्यतिखेर सडक विभागको डिजी, यातायात व्यवस्था विभागका महानिर्देशक, नेपाल प्रहरीका प्रतिनिधि, ट्राफिक प्रहरीका प्रतिनिधि र नेपाल एसडीएफसी राष्ट्रिय महासङ्घको हामी स्वयं आफू बैठक बसेका थियौँ र त्यो सडकको विषयमा प्रतिबद्धता जाहेर गर्नुभएको थियो। अग्रिम टिकट त हामी खुल्छौँ, तर समयमा गाडी यात्रुवाहक सवारी साधन समयमा काठमाडौँ राजधानी लगायतका विभिन्न ठाउँमा पुग्न सकेन भने त्यो टिकटको जिम्मा हामी लिने छैनौँ भन्ने कुरा गरेका थियौँ। र आज मैले भनिहालेँ करिबन 4 लाखको आधारमा आजको मिति असोज 1 गतेदेखि अहिले आजको मितिसम्म 4 लाख भन्दा बेसी हिजो बेलुकासम्म गइसकेको अवस्था छ भने आज घटस्थापनाबाट वात्तै यात्रुको चाप पनि बढेको छ। कि हामीले यो आकलन सोचेका पनि थिएनौँ कि असोजको 11 गते जुन टिकट गरिरहँदा अग्रिम बुकिङ खुल्ला गरिरहँदा राष्ट्रिय बस्तार, गङ्गु बस्तार, कोटेश्वर गौशाला, चाबेल लगायतका कलङ्की, बल्कु लगायतका स्थानहरू चाहिँ एकदम सुनसान अवस्थामा थियो। हर्ष उल्लास थिएन विगत सामान्य अवस्थामा जस्तो यसपटक त्यो थियो र हामीले पनि छलफल गरेका थियौँ, समीक्षा गरेका थियौँ यसपटक के हो त भनेका थियौँ। तर केही दिन पहिलादेखि वास्तै यात्रुहरू बढेको अवस्था छ। त्यसमा पनि पश्चिमाञ्चलका क्षेत्र, पूर्वी अञ्चलका विभिन्न केही क्षेत्रहरू, पश्चिमाञ्चलको अर्घाखाँची, गुल्मी होइन, सुदूरपश्चिम धनगढीका महेन्द्रनगर, नेपालगञ्ज, दाङका केही भागहरूमा यात्रुहरू बढेको अवस्था छ र पूर्वाञ्चलका अन्य विभिन्न क्षेत्र जस्तो झापा, धरान, विराटनगर, त्यसै गरेर धनकुटा, इलाम, पाँचथर, ताप्लेजुङका र यता सरोजी अब यो सङ्ख्या जसरी बढ्दैछ, यो बढ्दै गर्दा यात्रुहरू ठगिएका या बिचौलियाहरूको शिकार बनेका समाचारहरू पनि प्राप्त भइरहेका छन्। विशेष गरी अहिले हामीले केही समय अगाडि मात्रै नयाँ बस पार्कबाट प्रत्यक्ष प्रसारण गरेका थियौँ, जहाँ चाहिँ डिजिटल माध्यमबाट टिकटिङको व्यवस्था गरिएको भनेर भनिएको छ, तर लाइन त्यहाँ अव्यवस्थित तरिकाले लामो देखिन्छ। धनगढी जानका लागि गएको केही समय अगाडिसम्म 1500 रुपियाँ टिकट थियो भने अहिले 2000 तिर्नु परेको गुनासोहरू पनि सुनिएका छन्। यस विषयमा यहाँहरूको ध्यान गएको छ के छ? बिल्कुल मात्रमा असाध्यै राम्रो र महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभएको छ र पक्का पनि के भन्छ भने यो भिडभाडको समय आजबाट सुरुवात भएको छ र तपाईँले भने जस्तै प्रविधि मैत्री अनलाइनको वातावरण गर्ने भनेरै यसपटकदेखि पहिलादेखि पनि भएको र यसपटक अलि सरकार पनि नीतिगत रूपमा केही एग्रेसिभ रूपमा अगाडि हामी सहकार्य गरेर अगाडि बढिरहेको अवस्थामा अन्य क्षेत्रमा केही मात्रामा थियो र यसपालि गङ्गु बस पार्क, राष्ट्रिय बस पार्कमा अफलाइन त्यहाँको बस पार्क, राष्ट्रिय बस पार्क गङ्गुको बस पार्कको त्यो चेहरा पनि तपाईँ सम्पूर्ण सञ्चारकर्मीले हेर्नुभएको र अघि न्युज 24 तपाईँकै टेलिभिजन र अन्य थुप्रै सञ्चारकर्मीहरू राष्ट्रिय बस पार्क लगायत विभिन्न स्थानहरूमा कलङ्की, गौशाला, कोटेश्वरमा पुग्नुभएछ र त्यहाँबाट पनि प्रत्यक्ष कुराकानी हामीसँग पनि गरिरहनु भएछ र हाम्रा व्यवसाय, हाम्रा महासङ्घका प्रतिनिधि साथीहरू पनि तपाईँ सञ्चार माध्यमसँग जानकारी गराउँदैछ र पक्का पनि तपाईँले भाडाको जुन कुरा उठाउनु भयो र नेपाल सरकारले तोकिएको भाडाभन्दा बिल्कुल मात्रामा के कुरा चाहिँ म प्रष्ट न्युज 24 कल मार्फत म देशभरिका सबै सरकारवाला निकायलाई म के निवेदन गर्न चाहन्छु र म जानकारी गराउन चाहन्छु भने गाडीका 4 क्वालिटीका गाडी हुन्छन्, 4 क्याटेगोरीका गाडी हुन्छन्। एउटा नर्मल गाडी हुन्छ, एउटा डिलक्स गाडी हुन्छ, एउटा एसी गाडी हुन्छ, एउटा सुपर डिलक्स। 4 क्वालिटीका गाडी हुन्छन्। जस्तो काँकरबिटा जाँदैछ कुनै गाडी 4 क्वालिटीको गाडी भने एउटाले एक्जाम्पल एउटा धनगढी जाँदैछ, एउटा महेन्द्रनगर जाँदैछ, एउटा दाङ जाँदैछ, एउटा पोखरा र के भन्छ बुटोल जाँदैछ भने एउटा गाडीको चाहिँ 1100 धनगढी जाने टिकट काटिरहेको छ भने अर्कोले अलि डिलक्स गाडीमा 1200 काट्ला, सुपर डिलक्समा 1400 काट्ला र एसी गाडीमा अर्को 1500 काट्ला। 4वटा क्याटेगोरीका भएपछि एउटै ठाउँका मान्छे मैले यतिमा टिकट काटेँ भन्ने एउटा अन्यल पनि हुनसक्छ। म त्यो क्याटेगोरी गाडीको एउटा छुट्याएर अर्को कुरा के निवेदन गर्न केही बिचौलाहरूको यतिखेर अवसर पनि हुनसक्छ। त्यसकारणले यात्रु प्रतीक्षालयहरू विभिन्न ठाउँमा राष्ट्रिय बस पार्क, गङ्गु बस पार्क, त्यसै गरेर कलङ्की, गौशाला, कोटेश्वर, चाबेल 14 स्थानहरूमा, बल्कु लगायतका 14 स्थानमा राखिएको छ। पक्का पनि त्यहाँ नेपाल प्रहरी सम्मान्य प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्री कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानाको अध्यक्षतामा हामी पटक यातायात व्यवस्था विभागका महानिर्देशक, सडक विभागको डिजी र नेपाल प्रहरीका एआइजी स्टाफहरू र ट्राफिक प्रहरी महाशाखा, नेपाल एसडीएफसी राष्ट्रिय महासङ्घको टिम पटक प्रधानमन्त्री कार्यालयमा यातायात विभागमा हामी छलफलमा बसेका छौँ र सादा पोसाकमा पनि व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ, भएको पनि छ। र अर्को कुरा हामीले यात्रु उपभोक्तालाई के 3-4वटा कुरा भनेका छौँ भने टिकट काट्दाखेरि तोकिएको स्थानहरूमा सरकारले तोकिएको स्थानहरू राष्ट्रिय बस पार्क, गङ्गु बस पार्क, कलङ्की, कोटेश्वर, गौशाला लगायतका स्थान जो तोकिएको छ त्यहाँ कम्पनी प्रणालीका परिचय पत्र, ड्रेस लगाएका कर्मचारीसँग मात्रै टिकट काट्नलाई हामीले आग्रह गरेका छौँ,
अनुरोध गरेका छौँ। तपाईँहरू सञ्चारकर्मीले निरन्तर रूपमा त्यसको जानकारी हामी मार्फत पनि गराउनु भएको छ, तपाईँहरूले फिल्डमा पनि गएर गर्नुभएको छ। त्यसकारण एउटा भिडभाड हो यो राष्ट्रिय पर्व। विगत मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, विगतको वर्ष कोभिडको बीच, अहिले पनि कोभिडको बीच, बर्सातको बीचमा छौँ, गाडी अहिले पनि समयमा काठमाडौँ राजधानीमा आइरहेका छैनन्, समयमा आएका छैन। हामी त्यसको खबरदारी सरकारलाई गराइरहेको छौँ, तपाईँको मिडिया मार्फत पनि गराउँदैछौँ। र पक्का पनि म के निवेदन गर्न चाहन्छु भने यो राष्ट्रिय महान पर्व विजयादशमी, दीपावली, छठ लगायतका पर्वमा सबै जाने यात्रुहरूलाई, तमाम देशभरिका यातायात व्यवसायी, मजदुर, कर्मचारी साथीहरूले सौहार्दपूर्ण ढङ्गले, अनुशासित ढङ्गले सबै चालक परिचालक साथीहरूले अनुशासित रूपले मेची महाकाली पुर्याउन सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। सरोजी, जसरी यहाँले कुरा राख्नुहुन्छ, जसरी यहाँले भन्नुहुन्छ, यसरी हेर्दाखेरि समस्या पनि छैन, भए पनि त्यो निराकरण हुन्छ, तिनीहरूलाई कारबाही हुन्छ जस्तो लाग्छ। तर जो टिकट काट्नलाई लाइन बसेका छन् या ठगिएका छन् तिनीहरूले चाहिँ कारबाही गरिएको, जो ठगेको छ त्यसलाई कारबाही गरेर आफूले न्याय पाएको महसुस या सुरक्षित तरिकाले घर जाने म ढुक्क छु भन्ने अवस्था महसुस गर्न नसकेको पाइन्छ। कहाँनिर चाहिँ हामी चुक्छौँ? नै त्यो हुनुपर्छ। चुक्ने चाहिँ तपाईँलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने यो सरकारी निकायमा पनि अलिक पहिलादेखि यसका छलफल कुराकानी नहुँदा अहिले तपाईँले प्रविधि अनलाइन टिकटिङ, प्रविधिको अनलाइन टिकटिङ एकदम हार्डलाइन सरकार र हामी सबैलाई बिचेर अब सरकारले पनि यसपट्टि अनलाइन प्रविधिमा जाने भन्यो, तर त्यसको व्यापक चाहिँ के भन्छ एवेरनेस नगरेको, जनचेतना नफैलाएको कारणले पनि त्यो प्रभावकारी भइरहेको छैन। जनचेतना फैलाएको भए सबै यात्रुहरू भिडभाडसँगले टिकट काट्न आउनु पर्ने थिएन, घरैमा बसेर सबै काम हुन्थ्यो, त्यसमा ट्राफिक व्यवस्थापन पनि कम हुन्थ्यो, यहाँ पब्लिकको चाहिँ समय पनि सदुपयोग हुन्थ्यो र भिडभाड पनि हुँदैन थियो। त्यो कुरा एउटा रह्यो। अर्को म के कुरा गर्न चाहन्छु भने सबैले सचेत हौँ। मैले तपाईँलाई प्रतिबद्धताको लागि मुखले प्रतिबद्धता होइन, कामको लागि पनि प्रतिबद्धता। नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ सिङ्गो देशको यातायात व्यवसायको नेतृत्व गर्ने छाता सङ्गठन अनवरत रूपमा तपाईँ हामी लागेका छौँ। कमी कमजोरीलाई करेक्सन, हाम्रा पनि बिचमा केही कमजोरी हुन सक्छन्। एउटा चाहिँ प्रविधि अनलाइन अफलाइन राष्ट्रिय बस पार्क घुङ्गुमा तपाईँहरू जानुभएको छ, त्यहाँ अफलाइन सिस्टम भएको छ। तर के चाहिँ कुरा हो भने यो यात्रु यसरी बढ्ला वात्तै 7-8 दिनको पिरियडमा चाहिँ अब यसपटक 8-10 लाख यात्रु जाने सम्भावना आकलन हामी गरिरहेका छौँ। त्यो यात्रुहरूलाई छोटो समयमा व्यवस्थापन गर्न सबै सवारी साधन देशभरि बिग्रेर घर ग्यारेजमै कोभिडको कारणले कति बसेका छन्, यिनै भएका राजधानीमा भएका सवारी साधन, नेपालमा भएका सवारी साधनलाई परिचालन गर्नुपर्नेछ। र अर्को कुरा के तपाईँ मार्फत यो न्युज 24 मार्फत के जानकारी गराउन चाहन्छु भने आज 21 गतेबाट हाम्रै सुझाव अनुसार, हाम्रै अनुरोध अनुसार होइन, यात्रुको भिडभाड जहाँ हुनसक्छ, यात्रुको भिडभाड भइहाल्यो भने सबै नेपालभरिका सवारी साधनलाई पर्मिट खुल्ला आजै यातायात व्यवस्था विभागले 21 गतेबाट मेची महाकालीको सबै पर्मिट खुल्ला गरेको छ। जुन गाडी जहाँ जान पनि पाउँछ, ताप्लेजुङको गाडी जुम्ला जान पाउँछ, जुम्लाको गाडी काठमाडौँ आउनु पर्छ, काठमाडौँको गाडी खोटाङ जान सक्छ, शङ्करसभा, भोजपुर, ताप्लेजुङ, पोखरा, बागलुङ, जुनसुकै स्थानमा, सुनौली, अर्घाखाँची, जुनसुकै स्थानमा जान सक्ने वातावरण पनि हामीले बनाएको छौँ। त्यो हाम्रो हिजोको अनुभवको आधारमा त्यो काम हामीले गरेका छौँ। र फेरि पनि म भन्छु, म सामान्य प्रधानमन्त्री सरकारवाला निकायका सम्पूर्ण सरकारी निकायलाई म के अनुरोध गर्न चाहन्छु भने सडकको कुराहरू मुखले केही अलिअलि त बाटोहरू केही बन्दैछ भन्ने कुरा आएको छ। म फेरि पनि भन्छु, के भन्छ नारायणघाटदेखि सुनौलसम्मको सडक चाइनाले ठेक्का लिएर बनाइरहेको, अहिले पनि वान वे या सवारी छोडेको कुराहरू आइरहेको छ। समयमा गाडी आउने कन्डिसन हामीले पाएका छैनौँ र साँझ पख राति 2 बजे 3 बजे गाडी आउँदैछन्, 2 बजे 3 बजे गाडी राति पुग्दैछन्। त्यसकारणले यात्रुवाहक सवारी साधनलाई आजको मितिदेखि नवमीको दिनसम्म होइन, नवमीको दिनसम्म यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्छ। म सबै निकायलाई म अनुरोध गर्न चाहन्छु, सरकारी निकायलाई, ट्राफिक प्रहरी, नेपाल प्रहरीले बाटोमा चेक जाँच गर्दा पनि त्यसलाई प्रायोरिटी दिनुपर्छ। र तमाम देशभरिका चालक सचालक मित्रहरू, तपाईँहरूलाई प्रेसर पर्न सक्छ कामको, त्यो तत्काल गाडी पुगेर फर्किनुपर्ने हुन्छ। तपाईँहरूले सुत्ने आराम गर्ने कुरा पनि गर्नु। चालक अधिकांश चालकहरू तपाईँहरू तयार गरेर डबल चालकहरू राख्नुपर्ने ठाउँमा त्यो राखेर पनि म अनुरोध गर्न चाहन्छु। यो अत्यन्त कष्टप्रद ढङ्गबाट एउटा कोरोनाको समस्याबाट र वर्षातको समस्या, दुईटै चुनौतीका बीचबाट हामी यो महान पर्वलाई नेपाली दाजुभाइलाई घर गन्तव्यमा पुर्याउने हामी अधिकतम प्रयास गर्दैछौँ। यो प्रयासलाई सबै पक्षबाट सहकार्य गरेर यो टिका टिप्पणी कहीँबाट नआउने वातावरण गर्दिन। म अहिले पनि तपाईँलाई पत्रकारले प्रश्न गरिरहनु भएको छ, म महासचिवलाई जुन ढङ्गबाट बोलिरहनु भएको छ त्यो तल फिल्डमा अलिकति कार्यान्वयनमा कठिनाइ देखियो भन्ने प्रश्न गरिनु भएछ सञ्चारकर्मीहरूले। आजको सञ्चारकर्मी असाध्यै प्रभावकारी छ। त्यो प्रभावकारी
सञ्चारकर्मीले गरेको प्रश्नमाथि तमाम देशभरिका यातायात व्यवसाय र मजदुर कर्मचारीहरूले यो अब 7-8 दिनको समय धैर्यतापूर्ण ढङ्गबाट यात्रु उपभोक्तालाई घर गन्तव्यमा पुर्याउन म विशेष अनुरोध गर्न चाहन्छु र वान वे यात्रु हुन्छ, राजधानीबाट यात्रु हुन्छ, आउँदाखेरि गाडी खाली आउनुहुन्छ, तपाईँहरूले 1 पैसा कमाउनुहुन्न, बाहिर नजरमा देख्दा कमी नै हुन्छ तर 1 पैसा कमाउनुहुन्न। म फेरि पनि भन्छु देशभरिका यातायात व्यवसायलाई यो महान पर्वको शुभकामना पनि दिन चाहन्छु। सरोजी, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो यातायात व्यवसाय महासङ्घका महासचिव सरोज सिटौला। उहाँसँग हामीले विशेष गरी यो दसैँ लक्षित यात्रुहरूको सङ्ख्या बढ्दै जाँदा बस पार्क लगायत क्षेत्रमा देखेको अव्यवस्थित अवस्था र त्यो लगायत अन्य विषयमा रहेर कुराकानी गऱ्यौँ। यति बेला हामीसँग महानगरीय ट्राफिक महाशाखाका प्रवक्ता सञ्जीव शर्मा दास हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। धन्यवाद हजुर। के छ अहिले काठमाडौँबाट उपत्यका छोडेर आफ्नो थलो फर्किनेहरूको सङ्ख्या कस्तो छ र यहाँहरूले जुन यात्रुहरूको सङ्ख्या बढ्दै जाँदा यात्रुहरू नठगिउन् भन्नका लागि यहाँले विभिन्न सहायता कक्षहरू पनि सञ्चालन गर्नुभएको छ, त्यसको अपडेट के छ अहिले? अब अहिले आज 11 गतेदेखि आज अघि बिहान 10 बजेसम्म यात्रीहरू चाहिँ 4,12,000 जनाले चाहिँ काठमाडौँ छोडिसकेको अवस्था छ र यात्रु ठगिने क्रम चाहिँ अहिलेसम्म 11 गतेदेखि आजको मितिसम्म चाहिँ ठगिएको छैन। त्यसको सबैभन्दा ठुलो उपलब्धि के हो भने यात्रु सहायता कक्षमा काठमाडौँबाट जाने 77वटा जिल्लाको भाडा दर चाहिँ हामीले यात्रु सहायता कक्षमा टाँस्दिएका छौँ। त्यो चाहिँ यातायात व्यवसायीसँग मिलेर हामीले टाँस्दिएको भएर अहिलेसम्म ठगिने, म ठगिएँ अथवा मलाई कसैले ठग्छ भन्ने चाहिँ गुनासो कतै पनि आएको छैन र त्यो नठगिनु भनेर सादा पोसाकको प्रहरीहरू पनि घुमिरहेको भएर अहिलेसम्म यात्रु ठगिएको चाहिँ भेटिएको छैन। यहाँहरूको सहायता कक्ष कति स्थानमा छन्, त्यसले कसरी के कुरामा सहायता गरिरहेको छ? हाम्रो यात्रु सहायता कक्ष 14 स्थानमा छन्। यो चाहिँ ठ्याक्कै बस पार्कको टिकट काउन्टर अगाडि, ट्राभल टिकट काउन्टर अगाडि, गौशाला टिकट काउन्टर अगाडि, कोटेश्वर टिकट काउन्टर जति पनि टिकट काउन्टर त्यसको ठ्याक्कै अपोजिटमा हामीले राखिदिएको भएर र त्यहाँ भाडा दर पनि राखिदिएको भएर चाहिँ एकदम अहिले यात्रुहरूलाई सजिलो भएको छ र कोही कसैले पनि हामीलाई चाहिँ बढी भाडा लियो भनेर भन्नुपर्छ। र अर्को यातायात व्यवसायले के राम्रो गर्दछ भने जसको आइडेन्टी कार्ड हुन्छ, जो चाहिँ यातायात व्यवसायीसँग आबद्ध छ, उसले मात्रै टिकट बेच्ने व्यवस्था गरिदिएको भएर अहिलेसम्म चाहिँ कोही मान्छे पनि बढी भाडा तिरेर जानु परेको अवस्था छैन। र हामीले यसलाई क्रस चेक गर्नलाई चावडै नाकामा चाहिँ तपाईँहरूले कति भाडा तिर्नुभयो भनेर पनि सोधिरहेका छौँ अहिले सबै बसमा हामीले। त्यसले गर्दाखेरि यात्रुहरूलाई चाहिँ सहजै भएको छ जस्तो लाग्छ अहिलेसम्म यात्रा गर्दाखेरि, यो 11 गतेदेखि आजसम्म हेर्दा चाहिँ। अहिलेसम्मको अवस्था यातायात व्यवसायहरूबाट पाउनुपर्ने सहयोग पनि यहाँहरूले राम्रोसँग पाउनु भएको छ? यातायात व्यवसाय नभई त अब हुँदैन, उहाँहरूको सहयोग धेरै नै रहेको छ। अहिले जस्तो कोही यात्रुले यो टेलिभिजन हेर्दै हुनुहुन्छ, कोही धेरै सर्वसाधारणले यो टेलिभिजनबाट मार्फत यहाँसँग कुराकानीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, कसैलाई समस्या पर्यो या ठगिएको या कुनै पनि टिकट भएर पनि नदिएका जस्ता समाचार उहाँले गुनासोहरू उहाँले भोग्नु पर्यो भनेदेखि यहाँहरू मार्फत यहाँहरू समक्ष पुर्याउनका लागि कसरी आउन सक्नुहुन्छ? के छन् माध्यम? उहाँहरूलाई चाहिँ सबैभन्दा ठुलो कुरो अहिलेसम्म नठगिनु भएको भएर आगामी दिनमा पनि ठगिने सम्भावना एकदमै सधैँ छैन भन्छु म चाहिँ। जुन किनकि हाम्रो सादा पोसाकको ट्राफिक प्रहरी चाहिँ बिहानदेखि बेलुकासम्म घुमिरहेको हुन्छ। र अर्को कुरा हजुरले जुन त्यो यात्रुहरूको गुनासो कसरी व्यवस्थापन गर्ने भन्दाखेरि 103 मा फोन गरिदिनुहोस्। तपाईँहरूले 103 मा फोन गरिसकेपछि यदि कुनै बसले अथवा कसैले तपाईँहरूको चाहिँ यात्रुहरूको चाहिँ बढी भाडा लिएको छ भने हामी तुरुन्तै उहाँहरूको पैसा फिर्ता गर्न लाएर त्यो बसलाई अथवा त्यो बसमा जो टिकट काट्ने छ त्यसलाई कारबाहीसम्मको दायरामा ल्याउने चाहिँ हाम्रो प्रतिबद्धता रहेको छ। र यो सँगसँगै अब विशेष गरी कोभिडको समय पनि छ, स्वास्थ्य मापदण्डका कुरा पनि छन्, यसका लागि चाहिँ यहाँहरूले परिपालन गराउनका लागि के कस्तो भूमिका निर्वाह गर्नुभएको चाहिँ के छ? अहिले हामीले चाहिँ चावडै नाकामा चाहिँ सबै बसहरूमा सिट क्षमताभन्दा बढी नबस्दिन र सबैले मास्क अनिवार्य लाउनलाई सबलाई अनुरोध गर्छ। यदि कसैले मास्क लगाएको छैन र त्यसै बसेको छ भने उहाँहरूलाई मास्क पनि हामीले वितरण गरिरहेका छौँ। यो चाहिँ हाम्रो जबसम्म कोभिड रहेन तबसम्म मास्क वितरण कार्यक्रम चाहिँ हाम्रो निरन्तर चलिरहन्छ। त्यसले गर्दाखेरि मेरो यात्रु महानुभावहरूलाई के अनुरोध छ भने सिट क्षमताभन्दा बढी नबसिदिनुहोस् र कोभिडलाई मध्यनजर गर्दै सबैले मास्क अनिवार्य प्रयोग गरिदिनु हुन भनेर सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
सँग यो मेरो अन्तिम प्रश्न हो। विशेष गरी काठमाडौँबाट लामो दूरीमा यात्रा गर्दै गर्दा र यो व्यस्त समय पनि हो, यतिखेर धेरै सवारी साधनहरू सञ्चालन पनि भइरहेका हुन्छन्। यो अवस्थालाई मध्यनजर गर्दै एउटै चालकले लामो समयसम्म उसले गाडी चलाउँदै गर्दा दुर्घटनाका कुरा विगतमा पनि हुने गरेका थिए। यसपटक यहाँले दुईवटा चालकहरूको व्यवस्था हुनुपर्ने कुरा र छन् छैनन् भन्ने कुरालाई छड्के चेक र विभिन्न जिल्लाहरूसँगको समन्वय कस्तो छ यहाँहरूको, के हुन्छ? अहिले प्रविधि माथि गइसक्यो कि अहिले हामीले दुईवटा चालक छ कि छैन भनेर सबै बसहरूलाई चाहिँ ट्रेसिङ गरिरहेका छौँ। त्यो चाहिँ हामीसँग एप्लिकेसन छ, यातायात व्यवसायी र यातायात व्यवस्था विभाग र ट्राफिक मिलेर एउटा एप्लिकेसन बनाएको छ। त्यो एप्लिकेसन मार्फत चाहिँ हामीले दुईवटा ड्राइभर छ कि छैन त्यसबाट हामीले चाहिँ गरिरहेका छौँ, अहिले मोनिटर गरिरहेका छौँ। अहिलेसम्म त्यस्तो पाइएको छैन। पाइयो भने कसैले कुनै गाडीले चाहिँ दुईवटा चालक नराखेको पाइयो भने हामीले सोही अनुसार कारवाही गर्छौँ। त्यो बसलाई अर्को ड्राइभर नआउनेसँग कुद्न पनि दिँदैनौँ। यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो महानगरीय ट्राफिक महाशाखाका प्रवक्ता सञ्जीव शर्मा दास। उहाँसँग हामीले विशेष गरी काठमाडौँबाट आफ्नो थात थलो फर्किने यात्रुहरू र उनीहरूको सुरक्षा, अझ भनौँ ठगिने सङ्ख्याहरू पनि विगतका वर्षहरूमा बढी मात्रामा सुनिने गरेको थियो र यस वर्षमा पनि त्यो नहोला भन्न सक्ने अवस्था त अहिलेसम्म छैन। तर उहाँले जानकारी गराउनु भएअनुसार अहिलेसम्म त्यस्तो कुनै पनि गुनासोहरू नआएको भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। र यति बेला ठुलो सङ्ख्यामा काठमाडौँ छोड्नेहरूको सङ्ख्या पनि रहन्छ र यसैसँग सम्बन्धित भएर यात्रा गर्ने क्रममा टिकटहरू नपाउने, बढी क्षमताभन्दा बढी प्यासेन्जरहरूलाई राखेर लिएर जाने अवस्थाहरू विगतमा देखिन्थ्यो भने यस वर्ष पनि नहोस् भन्नका लागि यातायात व्यवसायी, ट्राफिक व्यवस्थापनमा खटिने ट्राफिक प्रहरीहरूले कसरी हेरेका छन् भन्ने सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ। कल 24मा यति बेला कोही सर्वसाधारण फेरि आफ्नो समस्या गुनासो लिएर हामीसँग आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर, यहाँलाई स्वागत छ। धन्यवाद सर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि तपाईँको समस्या के हो भन्नुहोस् त? म बारपाक सिलिकोट गाउँपालिका वार्ड नम्बर 6बाट लीलाबहादुर गुरुङ बोलेको। हजुर, बारपाक भने गोर्खाबाट। हजुर, लीलाजी तपाईँको समस्या के होला भन्नु त? मेरो भन्दाखेरि नि यहाँ वडावासी सबै वृद्ध ज्येष्ठ नागरिक के अरे बुवा मुवाको समस्या हो सर। योभन्दा पहिला सचिवजी, वडा अध्यक्षजी भएर टोलमा गएर यो सामाजिक सुरक्षा भत्ता छ नि सर। हेलो, भन्नुहोस् त, वृद्ध भत्तासँग सम्बन्धित भन्नुहोस् त। हजुर, योभन्दा पहिला चाहिँ चौमासिक चाहिँ टोलमा गएर वितरण गर्नुहुन्थ्यो, सेवा चाहिँ दिनुहुन्थ्यो, राम्रो भयो होइन सर? भनेपछि अहिले चाहिँ वृद्ध भत्ता नै बाँडिएको छैन कि टोलमा गएर बाँडिएन भन्ने कुरा हो? होइन, वृद्ध भत्ता अहिले ब्याङ्किङ प्रणाली अन्तर्गत खाता खोल्ने भनेर भन्नुभएको छ। अनि विगत 4-5 दिनदेखि सबै लाम लागेर कोही एम्बुलेन्समा जाने, कोही बोकारा जाने गएर त्यो वडा कार्यालयमा अब कोही स्वास्थ्य मापदण्ड पालना गरेको छैन। 80-85 वर्षको बुढा वृद्ध आमाहरू चाहिँ छेलमछेल भएर चाहिँ जो मैले भइसकेँ त्यस्तो अवस्था छ। अब के अरे स्वास्थ्यको मापदण्ड छैन। अनि त्यो खाता खोल्ने भनेछ, कहिले खाता खोल्ने? अब 2 दिन मात्रै बाँकी छ। दसैँको मुखमा पहिला जस्तै गरेर उहाँहरूलाई चाहिँ दसैँको बेलामा पैसाको कुरो हो नअड्काइदिने र त्यो चाहिँ ब्याङ्किङ प्रणालीमा गए तापनि त्यसपछि चाहिँ तल के अरे खाता खोलेर जो गर्नुपर्ने कामहरू गरिदिएदेखि राम्रो हुन्थ्यो। यो जुन तपाईँले समस्या राख्नु भएको छ नि, भन्ने ठुलो आशा थियो, सबै निराशा भएर अब फर्केको अवस्था छ सर। यो समस्या बारपाकको तपाईँको वडाको मात्रै समस्या हो कि अन्य वडाहरूको पनि समस्या हो? यो अन्य वडाको त थाहा भएन सर। छिमेकी गाउँपालिकातिर चाहिँ 1-1.5 वर्ष पहिले नै ब्याङ्किङ प्रणालीमा चाहिँ गएर उहाँहरूले चाहिँ खातामै हालिदिनुहुन्थ्यो। यहाँ चाहिँ टोलमा गएर सेवा दिनुभएकै हो। अहिले आएर दसैँको मुखमा आएर यत्रो जमघट गर्ने र अब एक चाहिँ यो महामारी छँदैछ। अर्को कुरो यो खाता खोल्दै जान्छ, यो त महिनौ दिन लाग्न सक्छ। अब दसैँमा त के अरे पैसा नपाउने भयो भनेर निराशामा हुनुहुन्छ चाहिँ वृद्ध अवस्था मान्छेहरू। हुन्छ, तपाईँले यो समस्या राख्नु भएको छ। यो समस्याको समाधान खोज्ने प्रयास हामी गर्छौँ। विशेष गरी हामी बारपाकका गाउँपालिकाका अध्यक्षसँग सम्भवतः हामी कुराकानी गर्ने प्रयास पनि गर्छौँ र उहाँसँग कुराकानी भयो भने तपाईँले राख्नुभएको यो समस्याको समाधान
हुन पनि सक्छ। अब वृद्धहरूलाई दसैँको समयमा जसरी यहाँले भन्नुभयो वृद्ध भत्ता यसभन्दा अगाडि टोलमै लगेर दिएको थियो, ब्याङ्क खाता मार्फत गर्न खोजिएको, यो त राम्रै कुरा हो। तर पनि ब्याङ्क खाता सञ्चालनको लागि आजकल अब कुनै ब्याङ्कलाई भन्ने हो भने गएर वडामै गएर फर्महरू भरिदिने, त्यो एउटै गाउँपालिकामा गएर सबै वृद्धको खाता खोलिदिन पनि त्यस्तो समस्या त नहुनु पर्ने हो। तर के रहेछ यस सम्बन्धी हामी बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग चाहिँ भने अहिले हामी छुट्टिन्छौँ र यसको जवाब हुन्छ हामी यसको जवाब खोज्ने प्रयास गर्छौँ। हेर्दै गर्नुहोला। हामीलाई गोर्खाको बारपाकबाट कोही सर्प्रसादले फोन गर्नुभयो र त्यहाँ विशेष गरी वृद्धहरूको वृद्ध भत्ताको सन्दर्भको यो समस्या थियो र वृद्ध भत्ताहरूलाई टोलमा यतिखेर त स्थानीय तह आएसँगै केही सहजता भएको छ र टोलमा घरमा कतिपय स्थानीय तहहरू त घरमा समेत लगेर वृद्ध भत्ता दिने, वृद्धहरूलाई सहयोग गर्ने त्यो अवस्था छ। बारपाकको सन्दर्भमा भने ब्याङ्क खाता मार्फत वृद्ध भत्ता दिने भनिएसँगै ब्याङ्क खाता सञ्चालन खोल्नका लागि वृद्धलाई पोखरा लगायतका सहरी क्षेत्रमा जानुपर्ने बाध्यता रह्यो भन्ने उहाँको कुरा हो। यससँग सम्बन्धित भएर हामी बुझ्ने प्रयास गर्छौँ र विशेष गरी दसैँको यो मुखमा छ। दसैँको मुख त्यो सँगसँगै फेरि कोभिडको महामारीको समय पनि छ। अझै पनि कोरोना सङ्क्रमण पूर्ण रूपमा ठिक भएर ठमठम्ती टाउको उठाएर हिँडिहाल्ने अवस्था पनि यति बेला छैन। यति बेला कोही सर्वसाधारण फेरि हामीसँग जोडिनु भएको छ। हजुर नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर थ्याङ्क यू, नमस्कार। म सन्तोष परियार पोखराबाट बोलेको हो सर। तपाईँको समस्या जिज्ञासा के होला? समस्या के हो भने मेन पावरहरू एउटा होइन हजारवटै भनौँ न। प्रायःको समस्या के हुने भने मेरो पासपोर्ट बुझाएको सर 3 महिना भयो है। हेलो भन्नुहोस् न। अनि खास साउदीको भिसा नआइकन मेडिकल गर्नै नपाइने हो। यदि भिसा आयो आएन त उहाँलाई थाहा होला। मेडिकल भयो लकडाउन भन्दा लकडाउनको बेला पनि लकडाउन खुल्दा बित्तिकै हजुरको उडान हुन्छ भनेर मलाई ट्याक्सी भएर हुन्छ कि क्यारेर हुन्छ बसमा कसरी हुन्छ जा कि जा भनेर दिनको 10-15 पल्ट 100 पल्ट त किन भन्न 10-15 पल्ट फोन आएर म काठमाडौँ गएर मेडिकल पनि गराएँ, सबै गराएँ। पुलिस रिपोर्ट यताउता भएन, कता कता पैसा लाग्दो रहेछ त्यो पनि 2000 कति लाग्दो रहेछ त्यो पनि दिएँ है। दिएको अब हप्ता 10 दिनमा आउँछ भन्दै रुख पुर्दै हरियो आएन। 15 दिन भयो, 20 दिन भयो, महिना भयो, अहिले 2-3 महिना नि नागिसक्यो सर। 3 महिना नागिसक्यो। अब हुन्छ कि हुँदैन भन्दा हुन्छ मात्रै भन्ने। अनि कुन मेन पावरबाट गर्नुभएको तपाईँले काठमाडौँको? यो राज ओभरसिज बाट सर, पोखरा पृथ्वी चोक पोखराबाटै गर्नुभयो। अनि अहिलेसम्म तपाईँको भिजा चाहिँ आएन? भिसा नि आएन। अनि मैले ल भिसा आउँदैन भने ठिकै छ मेरो पासपोर्ट दिनु नि त भनेको नि 1 महिना भइसक्यो है। उहाँहरुको पासपोर्ट दिन चाहिँ किन आनाकानी? खोइ त्यही त भन्छु म। जब भिसा आउँदैन भने त मेरो पासपोर्ट दियो, मलाई कुनै टेन्सनै थिएन, कुनै केहीको विषय नै थिएन। मेरो पैसा गयो, मेडिकल गयो, ठिकै छ, चित्त बुझाएको थिएँ, बसेको थिएँ। यो पासपोर्ट पनि दिन नखोज्ने अनि अलिकति धम्काउने गर्ने मेन पावर अलिक कस्तो भने दला जस्तो के गुण्डागर्दी जस्तो पाएर शैली देखाउने। अहिले मैले बिहान कुरा राखेको थिएँ म्याडमसँग, म्याडमले फोन गर्नुभएछ है। फोन गर्दा मलाई फोन त्यहाँबाट त्यो मेन पावरबाट आएर के भन्यो भने हजुर कहाँ हुनुहुन्छ, ल छिटो आइहाल्नुहोस् त यहाँ पोखरा, सरले भेट्न खोज्नुभयो भन्नुभयो। आजसम्म 3-4 महिना भयो मेरो पासपोर्ट त्यहीँ लगाएको, भेट्न नखोज्ने। अनि मैले चाहिँ समस्याको यस्तो कुरो हो भनेर राख्दाखेरि अहिले भेट्नुपर्ने कारण के? उनीहरूको गुण्डागर्दी तरिकाले मलाई यो धम्काउने अथवा मलाई त्यस्तो गर्ने शैलीमा हुनुहुन्छ उहाँहरू है। ठिक छ, तपाईँले यो समस्या राख्नु भएको छ। यो समस्याको हामी समाधान खोज्ने प्रयास गर्छौँ, फलोअप गर्छौँ। यहाँले सम्पर्क गरिदिनु भयो, आफ्नो समस्या राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग पोखराबाट एक सर्वसाधारण जोडिनु भएको थियो। उहाँले विशेष गरी मेन पावर कम्पनीबाट ठगिएको भन्दा पनि उहाँले पासपोर्ट बुझाउनु भएको छ, पासपोर्ट फिर्ता आउँदैन, न भिजा आउँछ। उहाँको समस्या यो हो। मेन पावरसँग सम्बन्धित यस्ता समस्याहरू धेरै छन्। यस सम्बन्धमा हामी फेरि फलोअप पनि गर्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर यहाँहरू बीच आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।